ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवती गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत गुणातीत अवस्थाको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा आध्यात्मिक पुरुषार्थीको अन्तिम गन्तव्य र परम लक्ष्य गुणातीत अवस्थाको विषयमा व्याख्या गरिएको छ। गुणातीत अवस्था उच्चतम मानसिक अवस्थाको नाम हो। यो सम्पूर्ण बन्धनबाट मुक्तिको अवस्था हो। वास्तवमा यो साक्षी द्रष्टा, उपराम, अनासक्त र अविचलित भावको अवस्थाको नाम हो। सम्पूर्ण मानसिक तथा भौतिक बन्धनहरूबाट मुक्तिको अवस्था हो। समस्त घटना र परिस्थितिहरूबाट अविचलित र त्यसको प्रभावबाट मुक्त अवस्थाको नाम हो। यो भगवानसँग सम्बन्धको मधुर मिलनको फरिस्तापनको सुन्दर अवस्थाको नाम हो। सतोगुण, रजोगुण र तमोगुण भन्दा परको जीवन मुक्त अवस्थाको नाम नै गुणातीत अवस्था हो। भगवानले यी तीन गुणको प्रभावलाई प्रकृति सम्भव भनेर व्याख्या गर्नुभएको छ। भगवानले अध्याय 14 को श्लोक नम्बर 5 मा यी तीन गुणहरूको विषयमा व्याख्या गर्नुभएको छ। भगवानले भन्नुहुन्छ, सत्वम रजस्तम इति गुणा प्रकृति सम्भवा। सनातन आत्मा जब परमधामबाट यस सृष्टिमा अवतरित गर्दछ तब यी प्रकृतिका तीनवटा गुण सतोगुण, रजोगुण र तमोगुणको प्रभावमा आउँदछ र त्यो गुण अनुसारको भावमा प्रभावित हुन्छ र त्यो भावलाई अनुभव गर्दछ। भगवानले यी तीन गुणहरूको विस्तारपूर्वक वर्णन गर्नुहुन्छ। भगवानले सबैभन्दा पहिला सतोगुणको विषयमा वर्णन गर्नुहुन्छ। सतोगुणी आत्मा निर्मल, प्रकाशित गर्ने र विकार रहित हुन्छ। उसको अन्तस्करण र इन्द्रियहरूमा प्रकाशको वृद्धि हुन्छ। उसको दुराचार, दुर्गुण र दुःख सम्पूर्ण नष्ट भएर उसले सम्पूर्ण शान्तिलाई प्राप्त गरेको हुन्छ। आलस्य र प्रमाद नष्ट भइसकेको हुन्छ र सतोगुणी आत्मामा संसारबाट वैराग्य आएर उसको मन परमात्मामा मग्न भएको हुन्छ र उसको मनमा चञ्चलता खत्म भएर स्थिरतालाई प्राप्त गरिसकेको हुन्छ। सतोगुणी आत्मा परमात्मामा मग्न भएको हुनाले संसारको दुःख अशान्तिबाट मुक्त भइसकेको हुन्छ। विवेक र वैराग्यबाट परमात्माको ध्यानमा मग्न हुनाले उसको जीवनमा ज्ञान र सुखको वृद्धि हुन्छ। फेरि पनि जीवात्मामा सतोगुणको वृद्धिकालमा म ज्ञानी हुँ, म सुखी हुँ भन्ने अभिमानको बन्धनले बाँध्दछ र उसले जीवन मुक्तिको अनुभूति गर्न सक्दैन र गुणातीत अवस्थालाई प्राप्त गर्न सक्दैन। तसर्थ आदरणीय महानुभावहरू, जब जीवात्मामा अन्तस्करण र इन्द्रियमा ज्ञानको प्रकाशको वृद्धि हुन्छ तत्काल नै साधनामा अग्रसर हुनुपर्दछ। नत्र भने सतोगुण र रजोगुण हावी भएर यी रजोगुण र सतोगुणले आफ्नो कार्य गर्न थाल्दछन्। तसर्थ जब जीवनमा सतोगुणबाट ज्ञानको वृद्धि हुन्छ तत्क्षण नै साधना तपस्यामा लाग्नुपर्दछ। तब मात्र हामीले मुक्ति, जीवन मुक्तिलाई प्राप्त गर्न सक्छौँ र गुणातीत अवस्थालाई प्राप्त गर्न सक्छौँ। यसै गरी भगवानले रजोगुणको विषयमा बताउनुहुन्छ। भगवानले भन्नुहुन्छ, हे जीवात्मा, कामना र आसक्तिबाट रजोगुणको उत्पत्ति हुन्छ। यसले जीवात्मालाई कर्म
र कर्मको फलको बन्धनमा बाँध्दछ। जीवात्मालाई यो कर्म मैले गरेको हो, यो कर्मको अमुक फल प्राप्त गर्नेछु भनेर कर्तापनको भान तथा अभिमान आउँदछ। तसर्थ कर्मको फलको बन्धनमा बाँधिन्छ। आसक्ति र कामनाबाट रजोगुणको उत्पत्ति हुने भएको हुनाले जीवात्माको कर्मको फलको अपेक्षाले उसले कर्म गर्दछ। तत्पश्चात र जीवनमा अशान्ति, स्वार्थयुक्त कर्म, लोभवृत्ति साथै अत्यन्त भोगवृत्तिको कामनाको जन्म हुन्छ र दुःख, अशान्तिको अनुभूति हुन्छ। यसरी कर्मको फलको आशामा र कर्म गरेको अहङ्कारमा, अभिमानमा कर्तापनको भानले जीवात्मालाई दुखी, अशान्त बनाइरहन्छ र कर्मको बन्धनमा जीवात्मा बाँधिरहन्छ र उसले मुक्ति, जीवन मुक्तिको र गुणातीत अवस्थाको अनुभूति गर्न सक्दैन। यसै गरी हामी सम्पूर्ण जीवात्माहरूलाई भगवानले तमोगुणको विषयमा व्याख्या गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, अज्ञानताबाट तमोगुणको जन्म हुन्छ। जब जीवनकालमा तमोगुण बढ्दछ तत्पश्चात आलस्य, निद्रा, प्रमादको जन्म हुन्छ। जीवात्माको अन्तस्करण र इन्द्रियहरूमा अप्रकाश छाउँदछ, अन्धकार छाउँदछ र कर्तव्य अकर्तव्यमा निर्णय गर्ने निर्णय शक्ति र विवेक शक्तिको शून्यता हुन्छ र इन्द्रिय तथा अन्तस्करणमा प्रमाद र आलस्यले घेर्दछ र जीवात्मालाई निद्रातिर उन्मुख गराउँदछ र जीवात्मा इन्द्रिय र विषय भोगमा मोहित हुन्छ। आदरणीय महानुभावहरू, जब जीवनकालमा तमोगुणको वृद्धि हुन्छ, जीवात्मालाई प्रमादले वशीभूत बनाउँदछ। उसले आफ्नो कर्तव्य कर्म गर्नमा रुचि राख्दैन, त्यागिदिन्छ। साथै आलस्यले कर्तव्य कर्म गर्नमा रुचि गराउँदैन, अरुचि पैदा गराउँदछ। यसै गरी तमोगुणले जीवात्मालाई निद्रामा उन्मुख गराउँदछ र उसको इन्द्रिय तथा अन्तस्करण निद्रामा आकर्षित हुन्छ र मोहित हुन्छ। तसर्थ दुःख, अशान्तिको जन्म हुन्छ। जीवात्मा विषय भोगमा मोहित हुन्छ। समग्रमा सतोगुणबाट ज्ञान र सुखको वृद्धि हुन्छ र जीवात्मालाई ज्ञान र सुखमा बाँध्दछ। रजोगुणबाट कर्म र फलको आसक्तिले बाँध्दछ र तमोगुणले जीवात्मालाई अज्ञानता, आलस्य, मोह, निद्रा र प्रमादमा मोहित गर्दछ र जीवात्मालाई यो बन्धनमा बाँध्दछ। यसै गरी भगवानले हामी समस्त जीवात्माहरूलाई गुणातीत अवस्थाको विषयमा भन्नुहुन्छ। गुणातीत अवस्था अथवा यी तीनवटै गुणहरूबाट अलग मुक्तिको अवस्था नै सर्वोच्च मानसिक अवस्था नै गुणातीत अवस्था हो। जब जीवात्मा यी तीनवटा गुणहरूको प्रभावको बन्धनबाट छुट्दछ तब उसले मुक्ति प्राप्त गर्दछ र उसले जीवन मुक्तिलाई प्राप्त गर्दछ। यदि जीवनकालमा रजोगुण र तमोगुण छुटेपछि सतोगुण बनिरह्यो भने पनि उसले जीवन मुक्तिको अनुभूति गर्न सक्दैन। तसर्थ जीवात्मालाई यी तीन गुणहरूको प्रभावको सङ्गबाट अलग हुनुपर्दछ, तब मात्र उसले मुक्ति प्राप्त गर्दछ, जीवन मुक्ति र गुणातीत अवस्थालाई प्राप्त गर्दछ। यी गुणहरूको अलग असङ अवस्था नै गुणातीत अवस्था हो। उपयुक्त यी तीनवटा गुणहरूभन्दा पर परमात्मा निर्गुण निराकार हुनुहुन्छ। उहाँ कहिले पनि यी तीन गुण सतो, रजु, तमो गुणको प्रभावमा कहिले पनि आउनुहुन्न। उहाँ सदा कल्याणकारी, निराकारी, निर्विकारी हुनुहुन्छ। हामी आत्मा पनि आफ्नो घर परमधाममा भगवानको साथमा रहँदा परमात्मा समान गुणातीत अवस्थामा हुन्छौँ। जब हामी परमधामबाट यो सृष्टिमा अवतरित
हुन्छौँ र यो सृष्टिमा शरीरको सम्पर्कमा आइसकेपछि यी 3 गुण सतो रजो तमोगुणको प्रभावमा आउँदछौँ र त्यस्तै भावहरू रचना गर्दछौँ र ती भावहरूको अनुभव गर्दछौँ। हामी सबै जीवात्माहरूको ब्रह्मलोकमा रहँदा परमात्माको साथमा रहँदा जुन गुणातीत अवस्था थियो त्यो अवस्था वर्तमान समय हामीले अभ्यासबाट परमात्माको दिव्य ज्ञानबाट यो महान मानसिक अवस्थालाई प्राप्त गर्नुपर्दछ। गुणातीत पुरुषको अन्तस्करण र इन्द्रियका पदार्थहरूसँग कुनै पनि सम्बन्ध नरहने हुनाले उसको सांसारिक वस्तुको संयोगमा वियोगमा न हर्ष न शोक न राग न द्वेष हुन्छ। सामान्य मानिसको प्रिय वस्तुको संयोगमा हर्ष र प्रिय वस्तु र व्यक्तिको वियोगमा शोक हुन्छ। अप्रियको संयोगमा शोक हुन्छ, अप्रियको वियोगमा हर्ष हुन्छ भने गुणातीत पुरुषको प्रियको संयोगमा वियोगमा हर्ष शोक राग द्वेष जस्ता विकारहरू हुँदैनन्। ऊ समान अवस्थामा रहन्छ र समभावको अनुभव गर्दछ। वास्तवमा यो नै महान गुणातीत अवस्था हो। अध्याय 14 को 24 र 25 नम्बर श्लोकमा भगवानले गुणातीत पुरुषका 6वटा लक्षणहरू बताउनु भएको छ। पहिलो लक्षण छ प्रिय र अप्रियमा समान। जो कुरा स्वयंको अनुकूल छ, जसले सहयोग सुख र लाभ पुर्याउँदछ त्यो उसको लागि प्रिय हुन्छ र जो कुरा उसको प्रतिकूल छ, जसले उसको लागि हानि विरोध र दुःख पुर्याउँदछ त्यो उसको लागि अप्रिय हुन्छ। तर गुणातीत पुरुषले यो दुवै परिस्थितिमा प्रिय र अप्रियमा ऊ समभाव राख्दछ, समता राख्दछ। यो नै गुणातीत पुरुषको पहिलो लक्षण हो। यसै गरी दोस्रो लक्षण छ माटो ढुङ्गो सुनमा समता। माटो ढुङ्गो सुनमा ग्राह्य र त्याज्य बुद्धि नहुनु नै समता हो। संसारका उत्तम मध्यम र निम्न वस्तुमा गुणातीत पुरुषको समभाव हुन्छ। न उत्तम वस्तुमा आकर्षण हुन्छ, न निम्न वस्तुमा घृणा र हीनता नै हुन्छ। उसको भेद बुद्धि हुँदैन। यस्तो लक्षण भएको जीवात्मालाई नै गुणातीत पुरुष भनिन्छ। यसै गरी तेस्रो लक्षण छ सुख र दुःखमा समान। सतो रजो तमोगुणको प्रभावबाट सुख प्राप्त हुँदा र दुःख प्राप्त हुँदा पनि ऊ समान एकरस एकचित्त र अविचलित अवस्थालाई धारणा गरेको हुन्छ। यो गुणातीत पुरुषको लक्षण हो। यसै गरी गुणातीत पुरुषको चौथो लक्षण हो मान अपमानमा समता। सामान्य मानिस देह अभिमानी शरीरको भानमा आउने भएको हुनाले मानमा राग र अपमानमा द्वेष प्रकट गर्दछ। उसले मान प्राप्त गर्दा हर्ष र अपमान प्राप्त हुँदा शोकको अनुभव गर्दछ। यसै गरी मान गर्नेलाई प्रेम गर्दछ र अपमान गर्नेलाई वैर गर्दछ, दुश्मनको भावना राख्दछ। तर गुणातीत पुरुषले मान अपमान वास्तवमा यो स्वप्नशील र भ्रामक मात्र हो। उसलाई भ्रामक प्रतीत हुन्छ र उसले मान अपमान निन्दा स्तुतिको उसको मनमा हिंसक मात्र पनि यसले उसलाई प्रभाव पार्दैन। यसको यो कुरासँग कुनै पनि रुचि हुँदैन। उसले यसबाट अलग अनुभूति गरिरहेको हुन्छ। यस्तो लक्षण भएको जीवात्मालाई गुणातीत आत्मा गुणातीत पुरुष भनिन्छ। यसै गरी पाँचौं लक्षण छ मित्र वैरीमा समता। सांसारिक मानिसहरूले आफूसँग मित्रता राख्नेहरू, इष्ट मित्र सम्बन्धीहरू, हितैषीहरूसँग आत्मीयता र प्रीति राख्दछन् र उनीहरूको सहायताको लागि आफ्नो स्वधर्मलाई बिर्सेर
आफ्नो धन शक्ति व्यय गर्दछन् र आफूसँग दुश्मनी राख्नेहरूसँग उनीहरूको अवनति असफलताको मनले इच्छा कामना गर्दछन्। साथै र उनीहरूको अवनतिको लागि आफ्नो धन शक्ति व्यय गर्दछन्। तर गुणातीत पुरुषले यी दुवै पक्षमा समभाव राख्दछन् र सबैप्रति समभाव राखेर बिना कुनै राग द्वेष भेद बुद्धि नराखिकन सबैप्रति कल्याणको भावना राख्दछन्। यो नै गुणातीत पुरुषको लक्षण हो। यसै गरी 6औं लक्षण छ कर्तापनको समूल त्याग। गुणातीत पुरुषले सबै कर्महरू भगवानको श्रीमत अनुसार र आज्ञा अनुसार गर्ने र सबै कर्म र कर्मको फल भगवानलाई अर्पित गर्ने समर्पित गर्ने भएको हुनाले गुणातीत पुरुषमा कर्तापनको मैले गरेको हो भन्ने भान हुँदैन। उनको सङ्कल्प संस्कार र वचनमा कहिल्यै पनि कर्तापनको भान र अभिमान छचल्किँदैन। आदरणीय महानुभावहरू, गुणातीत अवस्था नै साक्षी द्रष्टाको अवस्था हो। संसारको घटना परिस्थिति व्यक्ति पदार्थबाट हुने प्रभावबाट अनासक्त र अविचलित भावलाई नै साक्षी द्रष्टा भनिन्छ। अविचलित भावलाई धारणा गरेर हेर्ने द्रष्टालाई नै साक्षी द्रष्टा भनिन्छ। सामान्य द्रष्टाले संसारमा हुने परिस्थिति घटना सम्पूर्ण दृश्यहरूको प्रभावमा आफू प्रभावित भएर घटना परिस्थितिलाई हेर्दछ। संसारमा सुख छ भने सुखी भएर हेर्दछ, दुःख छ भने दुःखी भएर हेर्दछ। बाह्य परिस्थितिको प्रभावमा आउँदछ। सामान्य द्रष्टा भने साक्षी द्रष्टाले आफ्नो आत्मिक स्वरूप, फरिस्ता स्वरूप, शक्तिशाली मानसिक अवस्था, विश्व कल्याणकारी अवस्था, उच्चतम मानसिक अवस्थालाई धारणा गरेर अनासक्त भएर संसारको घटना परिस्थिति व्यक्ति वस्तुलाई हेर्दछ। यस्तो दर्शकलाई नै साक्षी द्रष्टा, यस्तो द्रष्टालाई नै साक्षी द्रष्टा भनिन्छ। ऊ संसारको कुनै पनि घटनाबाट, परिस्थितिबाट, व्यक्तिबाट प्रभावित हुँदैन, अप्रभावित हुन्छ र उसले परिस्थितिलाई एक खेल जस्तै सम्झेर हेर्दछ र सम्पूर्ण आनन्दको अनुभूति गर्दछ। यो संसारलाई एक खेल सम्झन्छ र हर दृश्यको आनन्द लिन्छ र मनोरञ्जनको अनुभव गर्दछ। यसरी सामान्य द्रष्टा र साक्षी द्रष्टामा ठुलो अन्तर छ। वास्तवमा यो संसारको उद्धार कल्याण साक्षी द्रष्टाले मात्र गर्न सक्दछ। जो मानिस कुनै पनि घटना र परिस्थितिको प्रभावमा आएर सुखी र दुखी हुन्छ भने उसले न त स्वयंको न विश्वको कल्याण गर्न सक्दछ। जो संसारको घटना परिस्थिति व्यक्तिबाट अप्रभावित भएर आफ्नो स्थितिलाई मजबुत राखेर आफ्नो स्थितिलाई परिपक्व बनाएर घटनालाई हेर्दछ, उसले मात्र विश्वको कल्याण गर्न सक्दछ। उसले मात्र संसारमा शक्तिशाली मानसिक अवस्थाबाट संसारको उद्धार गर्न सक्दछ। त आदरणीय महानुभावहरू, वास्तवमा गुणातीत अवस्था नै साक्षी द्रष्टाको अवस्था हो। हामी सबैले जीवन मुक्ति र मुक्तिको लागि र परमात्मा समान अवस्थालाई प्राप्त गर्नको लागि यो साक्षी द्रष्टाको अवस्था र गुणातीत अवस्थालाई जीवनको पूर्वार्धमा नै प्राप्त गर्नु अत्यन्त जरुरी छ। भगवानले श्रीमद् भगवत गीतामा गुणातीत अवस्थालाई प्राप्त गर्ने विधि पनि बताउनु भएको छ। भगवानले भन्नुहुन्छ कि हे जीवात्मा, भगवानको अव्यभिचारी यादबाट गुणातीत अवस्थालाई प्राप्त गर्न सकिन्छ। भगवान नै सर्वोच्च, सर्वज्ञ, सर्वोपरि हुनुहुन्छ। उहाँ नै एकमात्र
पिता हुनुहुन्छ, आत्माको रचनाकार हुनुहुन्छ। यसरी जीवात्माले आफ्नो मनमा अनन्य भावलाई धारणा गरेर परमात्मा नै परम शिक्षक, परम सद्गुरु र परम पिता हुनुहुन्छ भनेर अनन्य भाव धारणा गरेर परमात्मामा समर्पित हुन्छ। मनमा नै परमात्मालाई स्मरण गर्दछ र परमात्मामा समर्पण भाव धारणा गरेर कर्मयोगको आचरण गर्दछ भने उसले यी तीनवटा गुण, सतोगुण, रजोगुण र तमोगुणबाट पार भई गुणातीत अवस्थालाई प्राप्त गर्न सक्दछ। आदरणीय महानुभावहरू, गुणातीत अवस्था भनेको परमात्मा समान अवस्था हो। गुणातीत अवस्था भनेको सम्पूर्ण मुक्ति र जीवन मुक्तिको अवस्था हो। गुणातीत अवस्था भनेको परमानन्दको अवस्था हो। यो अवस्थालाई प्राप्त गर्नको लागि अन्तमा मेरो जीवनको सहारा एकमात्र परमात्मा हुनुहुन्छ। परमात्मा नै सर्वधार हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ र सद्गति दाता हुनुहुन्छ, भाग्य विधाता हुनुहुन्छ। उहाँ मात्र मुक्ति तथा जीवन मुक्तिको आधार हुनुहुन्छ। यस्तो मनले ठानेर मानेर स्वार्थरहित भई अत्यन्त श्रद्धा र भावले युक्त भएर भँवराले गुन्जन गरे जस्तै एकतान परमात्माको स्मृतिमा लागिरहन्छ। गङ्गा जलको प्रवाहको भाँति आफ्नो मनको सङ्कल्पको धारा एक परमात्मामा स्थिर गरेर अव्यभिचारी यादबाट श्वासोश्वास एक भगवानको याद गर्दछ भने यो त्रिगुणामय, जसलाई भगवानले गीतामा माया भन्नुभएको छ, त्रिगुणामय माया अथवा तीनवटा गुणको बन्धनबाट मुक्त भएर उसैले जीवन मुक्ति अथवा परमात्मा समान अवस्थालाई प्राप्त गर्दछ। यो परमधामको अवस्था हो, यो मुक्तिको अवस्था हो। आदरणीय महानुभावहरू, हरेक साधकले यो अवस्थालाई प्राप्त गर्नु आध्यात्मिक जीवनको महान पुरुषार्थ र लक्ष्य हो। वास्तवमा विभिन्न धर्ममा मुक्ति, मोक्ष र निर्वाण भनेको पनि यही गुणातीत अवस्थालाई नै हो। त्यसैले आदरणीय महानुभावहरू, परमात्माले दिनुभएको श्रीमद् भगवत गीताको ज्ञानको नित्य निरन्तर अध्ययन गरेर आफ्नो मनलाई ज्ञानमय बनाउँदै, आफ्नो संस्कारलाई दिव्य बनाउँदै, बुद्धिलाई शुद्ध र दिव्य बनाउँदै परमात्माको दिव्य स्मृतिबाट कर्मयोगको आचरण गर्दै हामीले यो गुणातीत अवस्थालाई प्राप्त गर्यौँ भने यो सृष्टिको अन्तकालमा हामीले यो संसारमा रहेर पनि परमात्मा समान अवस्थालाई प्राप्त गरेर भगवानको साथमा आफ्नो घर परमधाम फर्कन सक्दछौँ र परमात्मा समान भएर फर्कन सक्दछौँ। त्यसैले हामी यहाँहरू सबैबाट यो अपेक्षा राख्दछौँ, यहाँहरूले पनि आजैबाट यो महान अवस्थालाई प्राप्त गर्नको लागि परमात्मा शिव बाबाले सिकाउनु भएको यो दिव्य ज्ञान र सहज राज्यको अभ्यासबाट यो अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ अवश्य गर्नुहुनेछ र जीवनको महान आध्यात्मिक अभिष्टलाई पूर्ण गर्न तत्पर रहनुहुनेछ भन्ने दिव्य आशा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।